छुटाएर एक्लो बनायो। यो जिन्दगी दुःख लाग्छ पिरतिर के सोचेर बसिरहेको थिएँ जुन भएर बसिरहेको थिएँ। ए अन्त खै काकी कस्तो हुनुभयो त? खै के भन्नु, काकी बिमार छ भने सुनेको थियो। खै त्यस्तै छ। त्यही त आउनु भने आउनु पाएको छुइनँ हो, लकडाउनले गर्दाखेरि यस्तो खै अब बिजी छ, गाईलाई घाँस पर्दो हो, काकी बिमार छ सुनेको थिएँ। त्यस्तै छ भाइ। ल म लाग्यो ल, घर पुगेको ल है ल ल यसो भन्नु है, काकी के भन्नु है। हुन्छ नि, हुन्छ नि।
तपाईँसँग एउटा सल्लाह गर्नु थियो। भन न अन्त। तपाईँलाई साह्रै दुःख भइसक्यो अनि मेरो बिमार पनि जाती हुँदैन अनि तपाईँ एक्लैलाई धेरै दुःख भइसक्यो अनि मलाई लाग्छ कि मलाई त केही बिग दबाई दिएर मारिदियो जस्तो लाग्छ। किन खाउँ न, त्यो दिन जाति पात छ केही छैन। होइन मलाई मारि नै दिनुहोस्, तपाईँलाई पुरा दुःख भइसकेको छ। नडर हौ, म छु नि तिम्रो साथमा, नडर न। को हुनुहुन्छ होला घरमा? हजुर दही खुल्ला छ त। ए आउँदा हुन्छ भित्र? भन्नुहोस् न के काम थियो होला? नमस्ते। नमस्ते। हामी यीशुको बारेमा प्रचार गर्दै गर्दै यसो तपाईँको गाउँमा आएको नि। ए हुँदैन नि, म त यस्तो विश्वास गर्दिनँ। त्यो प्रचार म जान्दिनँ कि। तपाईँ हुन्छ जानुहोस् न, हामी यस्तो कुरा हामी मान्दैन। त्यो काठ बाँध्दै आएको रहेछ यीशुको, त्यो के प्रचार गर्दै आएको अरे हो। होइन उहाँलाई भित्र आउनु दिनुहोस् न। ए म त जेसो तिमीलाई जति समय हुँदैन, म गएको जा। नरिसाउनुहोस् न दाजु, नरिसाउनुहोस् न। आउनुहोस् आउनुहोस् बस्नुहोस्। हुन्छ हामी बस्दा हुन्छ? हुन्छ बस्नुहोस्। ए हुन्छ। के तपाईँ बिमारी हुनुहुन्छ? हजुर के बिमारी भएको होला तपाईँलाई? मलाई त प्यारालाइज भएको प्यारालाइज? कहिलेदेखिको? धेरै भइसक्यो, जाति पनि हुँदैन। दबाईहरू त लिँदै होला नि? हजुर के भएको छैन दबाईको असरहरू? एकदमै केही असर छैन। डक्टरहरू पनि देखाउनु भयो? हजुर सबै देखाउने। मैले गर्नुपर्ने पूजापाठ सबै कुरो गरिसकेँ। हजुर हजुर। अहिले केही देखा परेकै छैन अनि जस्तो छु त्यस्तै छु अहिलेसम्म पनि। त्यही त, हामी चाहिँ तपाईँको यो गाउँमा चाहिँ यीशु ख्रिस्ट भन्ने मान्छेको नाम सुन्नुभएको? हजुर सुनेको है, उहाँकै बारेमा चाहिँ हामी चाहिँ तपाईँको गाउँमा प्रचार गर्दै गर्दै होइन घुम्दै आएको थियौँ। हामी के तपाईँसँग हामी के 2 मिनट बात गर्न सक्छौँ? हजुर गर्नुहोस् न। सकिन्छ है। हजुर अब बाइबलले चाहिँ हामी चाहिँ बाइबलमा विश्वास गर्छौँ होइन। यीशु ख्रिस्टले अब जुन कुरो भन्नुभएको छ त्यो बाइबलमा लेखेको छ होइन। मैले विश्वास गरेँ भने म जाति हुन्छु भनेर तपाईँमा जब विश्वास आउँछ नि तब मात्र त्यो कुरो तपाईँमा सम्भव हुन्छ। अब वचनले पनि भन्छ यसाया 53 5 पदले भन्छ। बहिनीले अलिकति त्यो रिड गरिदिनु भएको हुन्छ, पढिदिनु भएको हुन्छ, तपाईँ सुन्न सक्नुहुन्छ नि होइन। र उसले पाएको कोर्राको चोटले हामी निको भयो। आमेन। हेर्नुहोस् बाइबलमा यो चाहिँ यीशु ख्रिस्ट आफैले भन्नुभएको कुरा हो र यीशु ख्रिस्टलाई हाम्रो निम्ति हाम्रो लागि चाहिँ यीशु ख्रिस्ट पृथ्वीमा आउनुभयो। तपाईँ यीशु ख्रिस्टले चाहनुहुन्न कि तपाईँ यसरी ओछ्यानमा सुतेको होइन। उहाँले यो चाहनुहुन्न, कहिले पनि चाहनुहुन्न। हुनु त हामी क्रिस्चियन हौ होइन, तपाईँले अहिले विश्वास गर्नु भएको छैन, तर पनि उहाँ चाहिँ सबैको लागि समान हो है। हामी कसै धर्मको विरोध गर्दैनौँ, हिन्दू मुस्लिम सिख भनेर हामी त्यस्तो त विरोध गर्दैनौँ। तर एउटै कुरो भन्छु कि उहाँले चाहिँ सबैलाई माया गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ। तपाईँ बिमार भएको उहाँले चाहनुहुन्न। तपाईँ चाहिँ जाति भएर हिँडेर काम गरेर आफ्नो परिवारलाई राम्रोसँग देखभाल गरेको यीशु ख्रिस्टले चाहनुहुन्छ। उहाँ यीशु ख्रिस्ट चाहिँ तपाईँको रोग निको पार्नको लागि चाहिँ यस पृथ्वीमा आउनुभएको हो। को 7 पद होइन, त्यहाँ पनि मजाको मिठो कुरो भनेको छ, त्यो पनि तपाईँलाई हामी पढाएर सुनाउँछौँ। पहिले पढिदिनु। यसकारण परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। मिठो कुरो हामीले चाहिँ यीशु ख्रिस्टलाई को कुरालाई चाहिँ मान्नु सक्नु पर्यो है। र यदि हामी उहाँले अहिले जुन कुरो मैले तपाईँलाई भन्दैछु नि यो कुरो तपाईँले विश्वास गर्नुभयो, मान्नुभयो भनेदेखि चाहिँ तपाईँ 100% चाहिँ तपाईँ जाति हुन सक्नुहुन्छ है। म चाहिँ यो कुरो भन्न चाहन्छु। बहिनीले पनि तपाईँको लागि 1-2 कुरा भन्नुहुन्छ होइन। हुन्छ दिदी, अब दादाले त तपाईँलाई कतिवटा कुरा भन्नुभयो है। हामी कुनै पनि धर्मको विरोधमा हामी बोल्दैनौँ, तर हामीले जे पनि छ हाम्रो बाइबलले जे भन्छ हामी त्यही कुराहरू तपाईँहरूलाई बताउँदै आइरहेको छौँ है। अनि हेर्नुहोस् तपाईँ एउटा बिरामी अवस्था होइन, तपाईँलाई नै थाहा छ तपाईँको व्यथा कत्रो छ भनेर। हामी बुझ्न सक्दैनौँ, हामी मानिस हौ, हामीले अरूको व्यथाले बुझ्नु सक्दैनौँ। तर तपाईँलाई थाहा छ तपाईँ कति वर्षदेखिको हुनसक्छ, कति है समयदेखिको यो पीडामा हुनुहुन्छ। तर आज म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु कि चङ्गाई निको भन्ने कुरा चाहिँ परमेश्वरबाट आउँछ। तपाईँले चाहिँ विश्वास गर्नुपर्छ। तपाईँले एउटा बाइबलको घटना म बताउन चाहन्छु। जब येशू क्रिस्टको जमानामा अब त्यो पालामा चाहिँ जब येशू प्रचार गर्दै हुनुहुन्थ्यो त्यो समयमा चाहिँ एउटा 12 वर्षदेखिको रगत बग्ने थियो। 12 वर्षदेखि
12 वर्षदेखिको रगत बग्न कति पीडा भएको होला होइन त्यो स्त्रीलाई। त्यो स्त्री चाहिँ जब येशूको छेउमा येशूको विश्वास गरेर येशूको वस्त्र येशूको कपडाले यसरी छुन्छ नि, जसरी मैले तपाईँको यो सलङले छोएको छु त्यसरी छुन्छ नि, निको भएको छ, निको भएको छ। भन्नुको मतलब चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ अब चङ्गाई हुनको लागि चाहिँ तपाईँ क्रिस्चियन हुनुपर्छ भन्ने छैन, सिर्फ येशूलाई विश्वास गर्नुहोस्। विश्वासले चाहिँ हरेक कुरा गर्न सक्नुहुन्छ। त्यहाँ त्यो 12 वर्षदेखिको रगत बग्ने त्यो व्यथाले तर्पिरहेको स्थिति चङ्गाई कि तपाईँ के भन्नुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ? चङ्गाईमा तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँको हातमा चाहिँ हामी त भन्ने मात्रै हो, चङ्गाई चाहिँ मैले अघि पनि भने परमेश्वरबाट आउँछ। अनि अर्को घटनालाई पनि म फेरि ल्याउन चाहन्छु, त्यो पनि येशूकै पालामा भएको। त्यति बेला पनि एउटा कुवा हुन्छ, त्यो एउटा कुवा हुन्छ त्यो जग्गामा। त्यो कुवामा चाहिँ धेरै रोगीहरू आएर है बस्ने गर्दछ अनि धेरै चङ्गाई पनि हुन्छ। त्यो चाहिँ एउटा पिता पुर्खा हजारौँ वर्षदेखिको त्यो कुवा चलेर आएको हुन्छ। त्यहाँ चाहिँ भन्ने गर्छ स्वर्गदूतले आएर चाहिँ त्यो पानी छर्किन्छ अरे कुवाको, अनि मानिसहरू चाहिँ निको हुन्छ भन्ने गर्छ है। अनि एकजना व्यक्ति हुन्छ है 38 वर्षदेखिको चाहिँ कुजो भएर यसरी प्यारालाइज 38 वर्ष, 12 वर्ष पनि होइन, 24 वर्ष पनि होइन, 38 वर्षदेखिको चाहिँ आमा पीडित हुनुहुन्छ। उहाँलाई चाहिँ यसरी सारी दिने त्यो कुवामा लगिदिने पनि कोही थिएन त्यो समयमा। त्यो समयमा चाहिँ जब येशू ख्रीष्ट आएर उसलाई भन्छ कि तिमी निको हुन चाहन्छौ, अनि उसले भन्छ म निको हुन चाहन्छु, आफ्नो ओछ्यान उठाएर तिमी हिँड भनेको उसले आफ्नो सबै कुजो व्यक्तिले चाहिँ आफ्नो सुतिरहेको ओछ्यानहरू उठाएर उहिन्छ। त्यो किन भयो? किनभने चङ्गाई उसले भन्यो कि म येशूमा चङ्गाई हुन्छ, उहिलेले भन्यो नि, अनि त्यही घटना चङ्गाई चाहिँ परमेश्वरबाट आउँछ। तपाईँ विश्वास गर्नु। मलाई एउटै कुरो सोध्न चाहन्छु कि हामी तपाईँको लागि प्रार्थना गर्न सक्छौँ? प्रार्थना गर्दैमा तपाईँ क्रिस्चियन भइहाल्नुहुन्न, हगि? प्रार्थना गर्दैमा तपाईँ म क्रिस्चियन भएँ भन्नु होइन। प्रार्थना चाहिँ तपाईँलाई निको हुनुको लागि हुन्छ। यदि तपाईँको इच्छा भएदेखि के हामी तपाईँको लागि प्रार्थना गर्न सक्छौँ? तपाईँको बिमारी जाति भएको के तपाईँ चाहनुहुन्छ? चाहनुहुन्छ है? के त्यसो भने तपाईँको लागि के हामी प्रार्थना गरौँ? यहाँ मतलब बेसी होइन, 1 मिनट के प्रार्थना गर्न सक्छौँ हामी? सक्छौँ है? त्यसमा के प्रार्थना गरिदिउँ? हामी पनि प्रार्थना गर्छौँ ल? आँखा चिम गरौँ ल हामी एकछिन। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यस बेला हामी दिदीको घरमा आएको छौँ र तपाईँले हामीलाई ल्याउनु भयो। त्यो दिदीको अवस्था तपाईँ जान्नुहुन्छ र उहाँको व्यथाहरू तपाईँ जान्नुहुन्छ, उहाँको के अवस्था छ तपाईँ जान्नुहुन्छ। यो छोरीको शिरदेखि लिएर खुट्टासम्म तपाईँको नाममा अभिषेक गर्छौँ। तपाईँको चङ्गाई हामी माग्छौँ। प्रभु हामी तपाईँको नाममा यो छोरीलाई समर्पण गरेका छौँ। यो छोरीको हात खुट्टा अब चल्नेछ, अब राम्रोसँग उठ्नेछ, बस्नेछ, हिँडडुल गर्नेछ। यो कुरा हामी तपाईँमा प्रार्थना गर्छौँ हो। तपाईँको चङ्गाई यो छोरीमाथि हामी बोलेका छौँ। धन्यवाद सबै प्रार्थना सुन्नुभएको लागि येशू ख्रीष्टको नाममा। हुन्छ दिदी, अब तपाईँ ठिक हुनुभएको छ है, विश्वास गर्नुहोस् तपाईँ जाति हुनुहुन्छ है। र हामी निस्किन्छौँ। यदि तपाईँलाई फेरि हाम्रो जरुरत पऱ्यो भने, हाम्रो यदि तपाईँले फेरि बोलाउनु मन पऱ्यो भने तपाईँ बोलाउन सक्नुहुन्छ है। म तपाईँलाई एउटा पर्चीमा म तपाईँलाई मेरो नम्बर लेखिदिइरहेको छु है। अन्त यहाँनिर तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ कति बेला, जतिखेर पनि ल। मेरो नाम पनि लेखिदिइराखेको छु। तपाईँ कुनै पनि बेला है यस्तो लाग्छ कि फेरि बोलाएर प्रार्थना गरिदिनु भनेर यस्तो लाग्छ भने कुनै पनि बेला बोलाउन सक्नुहुन्छ ल। हुन्छ दिदी, हामी निस्किन्छौँ ल। नमस्ते। आफ्नो केयर गर्नुहोस् ल। अलिकति सिरानी गरिदिनुहोस् त। सुन्नुहोस् त, आज त म एकदमै राम्रो भएको महसुस गर्दैछु कि। अनि जो अस्ति आउनु भएको थियो नि, त्यो अस्ति 2 जना आउनु भएको थियो नि, क्या उहाँहरूलाई फेरि एकपल्ट बोलाउनु पर्छ होला। किन बोलाउनु?
ख्रिस्टानहरू बोलाउँ हामी किन हामी बोलाउनु होइन उहाँहरूलाई बोलाऊ न एकपल्ट के तिमी चाहँदैनौ म राम्रो भएको जाति भएको ख्रिस्टनले अझ के गर्छ हामीले के गर्छ हामी त्यो विदेशी त्यो धर्म हामी मान्दैन हामी त्यो ख्रिस्टनमा हामी लाग्दैन हामी त्यो चाहिँदैन हुँदैन म मान्दिनँ यो कुरालाई सुन्नुहोस् त म यत्रो वर्षसम्म ओछ्यानमा थिएँ होइन आजको दिनमा म यसरी ठाडो उठ्ने भएको छु अनि तपाईँले यो राम्रो भएको म देख्न चाहनुहुन्न अनि हुन्छ है अस्ति भन्दा चाहिँ अलिक आज उज्यालो पनि छ अनुहार खै त्यस्तो मलाई त ठिक त अब लाग्दैन अब बोलाउनु त मन लाग्दैन त्यस्तो बोलाउनु मलाई इच्छा छैन हामी ख्रिस्टनमा लाग्नु छैन हामीलाई हुनु चाहिँ हो पहिला निकै अहिले त राम्रो अनि त्यहाँनिर उहाँहरूले एउटा पर्ची छोड्नु भएको छ कि त्यहाँनिर नम्बर पनि दिनुभएको छ कुन चाहिँ यो खोइ कहाँ पर्ची यो पर्ची हजुर हौ त्यो पर्चीमा नम्बर छ ख्रिस्टनले दिएको हो त्यहाँबाट फोन गरिदिनुहोस् न ल ल यो पल्ट म बोलाइहाल्छु न साथी सत्यको बानी यो तिम्रै लागि हो हेलो हजुर को बोल्नु भएको होला ए हजुर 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 हो त को बोल्नु भएको तपाईँ कुन चाहिँ गाउँमा होला ए हजुर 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 ए हजुर ए हजुर हजुर ए हुन्छ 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 म एकछिनमा आइपुगिहाल्छु ल तपाईँको घरमा त्यसो भने ए हस् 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 हुन्छ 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 हेलो रेशमा जय मेसी अस्ति हामी त्यो तल गएको थियौँ नि त्यो प्यारालाइस भएको दिदीको घरमा कि हो उहाँको हस्बेन्डले फोन गर्नुभएको थियो कि मलाई कि हामी एकछिन जाउँ है रेशमा तल के भन्छ त्यो बोलाउनु हुँदो रहेछ मेरो ख्यालमा सायद हामीले प्रार्थना गरेर आएको थियौँ निकै चङ्गाई भयो जस्तो लाग्यो कि हामी जाउँ उहाँले बोलाउनु हुँदो रहेछ ल त्यसो माथि बाटोमा भेटौँ ल त्यसो भने ए ल ल ल ल ल म पनि आउँदैछु ल ल ल है खुसी लाग्यो त्यो उहाँले फेरि कल गरेर बोलाउनु भएछ होइन राम्रो लाग्यो त्यही त उहाँको फेरि हस्बेन्डले पनि रेस्पोन्स दियो नि त होइन राम्रो कुरो थियो त अब आज गएर फेरि अलिक सुसमाचार सुनाइराखौँ न है फोन गर्नुभयो उहाँहरूलाई ए मैले गरेको छु आउँदै होला हौ मैले खै आइहाल्छु भनेको थियो ए दाजु हजुर घरमा हुनुहुन्छ ए घरमै छु त हौ को होला नि नमस्ते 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 दिदी बस्नुहोस् बस्नुहोस् आउनुहोस् न कस्तो हुनुहुन्छ अहिले बस्नुहोस् न आउनुहोस् बस्नुहोस् बस्नु ए हुन्छ हुन्छ त्यही त अस्तिको निकै जाति हुनुभएछ निकै राम्रो हुनुभएछ अस्तिको भन्दा है खुसी लाग्यो दाजुले पनि फोन गर्नुभएको थियो मलाई होइन अन्त खुसी लाग्यो तपाईँहरूले सम्झिनु भयो है अन्त कस्तो अहिले कस्तो महसुस गर्नुहुँदैछ अस्तिको भन्दा बस्नुहोस् न बस्नुहोस् तपाईँ बस्नुहोस् एकछिन बस्नुहोस् न एकछिन बस्नुहोस् न तपाईँ पनि अस्तिको भन्दा धेरै नै उठिसकेको छु हजुर अनि फेरि पनि फोन गरेर एकखेप बोलाइदिनुहोस् न भनेर मैले बोलाउनु लगाएको नि त्यही त अस्तिको भन्दा निकै अनुहार पनि उज्यालो उज्यालो भएछ हात पनि अलिअलि चलाउनु थाल्नु भएछ खुट्टाहरू पनि यसो अलिअलि चल्दै रहेछ है कस्तो लाग्यो तपाईँलाई मतलब ठिक हुन्छ जस्तो लाग्दैछ हजुर मलाई जुन कुराहरू सुनाएर जानुभयो नि हजुर त्यो कुराभित्र चाहिँ मैले एउटा आशा भन्ने कुरा चाहिँ पाएँ तपाईँलाई हामीले जुन कुरा सुनाएर गयौँ होइन
त्यसमा चाहिँ तपाईँको लागि, तपाईँको परिवारको लागि एउटा नयाँ आशा छ। यो चाहिँ 100% 100% कन्फर्म हो। हामीले अस्ति जुन तपाईँलाई सुनाएर गएको थियौँ तपाईँलाई है, र आज फेरि यो चाहिँ तपाईँको परिवारको लागि होइन, तपाईँलाई हामीले जुन कुरा होइन प्रभुको बारेमा सुनाएर गएको थियौँ होइन, र तपाईँले अब धेरै धामी झाँक्रीहरू देखाउनु भयो है, अब जति पनि अब डक्टरदेखि लिएर जति पनि अब गर्ने कुराहरू सबै गर्नुभयो है, तर आज तपाईँको लागि चाहिँ येशूमा चाहिँ अर्को आशा छ। तपाईँले जति पनि तपाईँको आशा त्यो अरू सबैतिर तपाईँले खर्च गर्नुभयो है, अब आशा मेटिएर गइसकेको थियो, तर आज तपाईँको परिवारको लागि येशूमा चाहिँ अर्को आशा छ है। तपाईँको परिवार अब अर्को आशामा चाहिँ परिवर्तन हुन गइरहेको छ है। र तपाईँले अब त्यतिखेर अलिकति मात्र तपाईँले विश्वास गर्नुभएको कारणले पनि आज तपाईँ कति उज्यालो हुनुभएको छ। तपाईँले यो कुरो महसुस गर्नुभयो नि त होइन होइन। अब तपाईँको श्रीमानले पनि त यो कुरोलाई विचार गर्नुभएको थियो होला होइन। तपाईँले कहिले सोच्नु भएको थियो कि तपाईँले यसरी आफ्नो श्रीमती यसरी अलिकति भए पनि मतलब चल्ने है, अलिकति भए पनि उठ्ने, यस्तो कहिले तपाईँ सोच्नु भएको थियो? सोचेको थिइनँ मैले, सोच्नु भएको थिएन है। तर अब सोच्नुहोस्, तपाईँ चङ्गाइ भइसक्नु भएको छ, जाति भइसक्नु भएको छ। बाइबलले भन्छ रोमी तपाईँको 3:10 भन्छ कि बहिनीले अलिकति पढिदिनु भयो भने आशाको बारेमा हामी तपाईँलाई केही कुरो छोटो बेसी होइन 2 मिनट तपाईँलाई हामी बताउँछौँ है। उद्धार मुक्ति भन्ने कुरो के हो है, उद्धार मुक्ति र पाप भन्ने कुरो के हो, र यो बिमारीबाट चाहिँ हामी कसरी छुटकारा पाउँछौँ भन्ने कुरोलाई हामी तपाईँलाई अलिकति बताउँछौँ है। र त्यसमा तपाईँले ध्यान दिएर सुनिदिनुहोस्। र के यो कुरो तपाईँ विश्वास गर्नुहुन्छ, पत्याउनुहुन्छ यस्तो कुरालाई? पत्याउनु त धेरै गाह्रै पर्छ है, किनभने हामीले के भन्छ नदेखेको कुरो नै त्यो अर्को आशा हो है। हामी जुन कुरो देख्दैनौँ त्यो चाहिँ अर्को आशा हो है। र हामी देख्दै गरेको कुरा त त्यो त अब सबैलाई थाहा भएकै कुरो हुन्छ नि है। तर जब हामीलाई थाहै नभएको कुरो चाहिँ हामी देख्छौँ भने चाहिँ त्यो चाहिँ अर्को आशा भनेर चाहिँ हामी भन्छौँ है। बहिनीले अघि मैले भनेको पढिदिनुहोस्। यहाँ यसरी लेखिएको छ, जसो लेखिएको छ धर्मी कोही छैन, एउटै पनि छैन। सुन्नुभयो? अब बाइबलले भन्छ संसारमा धर्मी कोही पनि छैन। कस्तो लाग्छ? छ होला जस्तो लाग्छ? छैन नि है। धर्मी कोही छैन, कोही पनि धर्मी छैन, सबै नै पापी छ, सबै नै पापी छ। तर अब त्यो पापबाट छुटकारा पाउनुको लागि, त्यो रोगबाट निको हुनुको लागि मान्छेहरूले के गर्छ, अब तपाईँको तीर्थयात्रा जान्छ है, पूजा पाठ गर्छ होइन, धामी झाँक्रीदेखि लिएर इत्यादि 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 सबै कुरो गर्छ। मलाई थाहा छ तपाईँले पनि त्यो कुरो सबै कुरो गर्नुभएको कि तपाईँकोमा भएको खर्चदेखि लिएर सबै तपाईँले सक्नु भइसकेको छ है। तर तपाईँले अब यो विश्वास गर्नुहोस् कि आजदेखि उता तपाईँको जीवनमा अर्को आशा छ। किन यहाँ बाइबलले त्यही कुरो भनेको छ नि, जसो लेखिएको छ धर्मी कोही पनि छैन, एकजना पनि छैन। सुन्नुहोस् है, एकजना पनि छैन है। भन्नुको मतलब चाहिँ के हो भने हामी सबै पापी छौँ। तर आज यस समय तपाईँलाई चाहिँ येशू ख्रीष्टले चाहिँ उहाँले बगाउनु भएको रगतद्वारा चाहिँ तपाईँलाई शुद्ध पार्न चाहनुहुन्छ, धर्मी पार्न चाहनुहुन्छ। तपाईँ यसरी सुतेको होइन, तर तपाईँ उठेर हिँडेको चाहनुहुन्छ है। तपाईँ के उठेर हिँड्न चाहनुहुन्छ? चाहनुहुन्छ नि है, उठेर हिँड्न चाहनुहुन्छ है। त्यसो भनेदेखि तपाईँलाई हामी प्रार्थना गर्छौँ। अघि मैले तपाईँलाई जुन कुरो भन्दै थिएँ होइन, त्यो कुरो सबै कुरो सुन्दै गर्दा चाहिँ तपाईँको परिवारको लागि र तपाईँको लागि चाहिँ येशूमा चाहिँ अर्को आशा छ। सही भन्नुभयो, दादाको कुरा काटे जस्तै। अब दादाले भन्नुहुँदै थियो, त्यसमा म अलिकति कुरा थप्न चाहन्छु। अनि दादाले अघि भन्नुहुँदै थियो पापको विषयमा, अघि यहाँनिर बाइबलबाट पढेर पनि सुनाउनु भयो कि धर्मी कोही पनि छैन, एकजना पनि छैन है। भनेपछि हामी सबै पापी भयो नि त, हामी जन्मेकादेखिकै पापी हौ। यो दुःख कष्ट हामीले यो संसारमा सहिरहेको छौँ, यो केवल एउटै कारण हो, त्यो चाहिँ पाप। अनि आज त्यो पाप छ भने त्यो पापबाट छुटकारा दिने त कोही होला। हामी सोच्छौँ नि हामी केही अब हामी एकदमै पापमा डुबिसकेको छौँ है, हामी त्यतिमै डुबेर त बस्न चाहँदैनौँ। त्यही दुःखको जिन्दगीमा, त्यही चिन्ता नि थुकेको जिन्दगीमा, त्यही अशान्तिको जीवनमा त हामी जिउन चाहँदैनौँ। तर त्यसको लागि हामी छुटकारा अवश्य पाउनुपर्छ। अनि म के भन्न चाहन्छु भने त्यो छुटकारा है, त्यो जीवन, त्यो अर्को आशा चाहिँ केवल येशूमा छ।
दादाले भन्नुहुन्थ्यो, अघि भन्नुहुँदै थियो। अनि मैले जस्ट त्यसमा थपेको मात्रै हो। अनि है हामी एकदमै पापी थियौँ, हामी अघिकै भनेकै अनुसार नै हामी एकदमै पापी थियौँ। तर आज हामीलाई अर्को आशा चाहिँ येशूले दिनुभएको छ, जसलाई चाहिँ हामी के भन्न सक्छौँ भने उद्धार है। हामी भन्न सक्छौँ कि उद्धार या मुक्ति है। हामीले धेरै कुरा गऱ्यौँ नि त्यो संसारमा है, धेरै कुरा गऱ्यौँ। धेरैजना मान्छेले धेरै धर्म कर्महरू गर्ने गर्छ, तर धर्म कर्म गर्नु भनेको मैले नराम्रो भनेको होइन। तर त्यो गरेर के हामीले छुटकारा पाएका छौँ, कि हामी एकदमै शान्तिमा जिरहेका छौँ, कि हामी ढुक्क छौँ। हामीलाई हरेक पल हामी मृत्युको डर गर्छ। हामी कोही बेला हामी मुखले त भनिदिन्छौँ ए मरे पनि मरोस् भन्छ, तर मृत्यु जसको मुखमा आउँछ नि तपाईँलाई थाहा होला, किनभने तपाईँ यत्रो सालदेखिको बिरामी हुन सक्नुहुन्छ। तपाईँले चाहिँ मृत्युलाई चाहिँ यसरी अगाडिपट्टि देख्नु होला, त्यति बेला तपाईँको कस्तो खिन्न हुन्छ। अनि आज त्यो मृत्युबाट, त्यो त शरीरको मृत्युबाट, तर अनन्तको मृत्यु पनि छ। यदि हामीले चाहिँ त्यो अर्को आशालाई हामीले पाएको छौँ, त्यो अर्को आशाबाट चाहिँ हामीले अर्को जीवनलाई पाउँछौँ। हाम्रो भित्रीय अन्तस्करणबाट चाहिँ हामी अर्को जीवनलाई पाउँछौँ। अनि त्यो जीवन चाहिँ येशू ख्रीष्ट छ। अनि त्यो जीवन चाहिँ त्यत्तिकै पाएको होइन, त्यसमा पनि बलिदान दिएको छ। दादाले पनि भन्नुहुँदै थियो अघि है पापको विषयमा। अनि मैले पनि तपाईँलाई धेरै कुराहरू बताएको छु है, पाप छ भने उद्धार पनि अवश्य छ भन्ने कुरा। अनि है आज हामीले येशूको बारेमा हामी त्यसै प्रचार गरेको होइन नि, यसमा जीवन छ है। तपाईँको जीवनमा अहिले अर्को आशा म देखिरहेको छु तपाईँको अनुहारमा है। तपाईँले जुन हामीले अस्ति प्रार्थना गरेर पनि त्यसको असरहरू तपाईँको शरीरमा भएको छ। अनि मलाई विश्वास छ तपाईँको हृदयमा पनि भएको छ भनेर है। अनि त्यही कुरा हो, आज हामीले धेरै कुरा गर्छ हाम्रो जीवनमा, अनेक थरीको हामीले के चाहिँ गर्दैनौँ होला हाम्रो जीवनमा, आफ्नो जीवनलाई बचाउनु होला। तर अर्को आशा र अर्को जीवन जसलाई चाहिँ अनन्त जीवन भन्छ, त्यो चाहिँ येशूमा हुँदैछ। अनि तपाईँलाई म येशूमा विश्वास गर्नै पर्छ, क्रिस्चियन हुनै पर्छ म भन्दिनँ, म त्यस्तो भन्दिनँ। त्यो सबै कुरा तपाईँको हातमा छ। तर म तपाईँलाई यही भन्न चाहन्छु कि यदि तपाईँले येशूमा विश्वास गर्नुभयो भने चाहिँ तपाईँले साँच्चै नै उद्धार र मुक्ति पाउनुहुन्छ। साँच्चै नै तपाईँले अनन्तको खुसीलाई पाउनुहुन्छ। साँच्चै नै तपाईँले हृदयमा चाहिँ त्यो अनन्तको कहिले पनि नपाएको त्यो शान्तिलाई तपाईँले महसुस गर्नुहुन्छ, यदि तपाईँलाई विश्वास गर्नुभयो भने। अनि दाजु पनि छ, आज धेरै खुसी लागेको छ कि है आज हाम्रो दाजु अनि तपाईँ सँगै हुनुहुन्छ। अस्तिको पालि त दाजु हुनुहुन्थेन। अनि हामी धेरै खुसी छौँ। अनि तपाईँहरूको बिचमा है त्यो उद्धार मुक्तिको बारेमा कुरा गर्दै गर्दा म एउटा वचनमा पढ्न चाहन्छु है। यहाँनिर वचन बाइबलमा यसरी लेखेको छ, यूहन्ना 3:16 भन्छ। त्यसलाई म पढेर सुनाउने छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै यो वचन चाहिँ सत्य छ। अनि आज हामीले हरेक कुरा फ्रीमा केही पनि पाउँदैनौँ। हामीले अहिले हामीलाई मेडिसिन, तपाईँको यो मेडिसिन है, यो दबाई किन्नु छ भने पनि हामीलाई कसैले फ्रीमा दिँदैन है। हामी दोकानमा जानुपर्छ, हामीले पैसा दिनुपर्छ। त्यस्तै हामीलाई जीवन पनि हामीले त्यसैमा पाएको होइन, त्यसको लागि पनि मूल्य चुकाउनु भएको छ, त्यो चाहिँ येशूले। अनि यहाँ वचनमा लेखेको छ कि परमेश्वरले चाहिँ संसारमा अनि साथै संसारमा यस्तो प्रेम येशूलाई चाहिँ यो संसारमा दिनुभयो। अनि तपाईँले सुन्नुभएको होला नि है, सुन्नुभएको होला नि येशू त्यसमा बलिदान सुन्नुभएको हो। त्यो त्यसै बलिदान धेरै मानिसहरूले चाहिँ यसलाई के भन्छ मिसइन्टरप्रेट गर्छ, धेरै मानिसहरूले यसलाई गलत फेमीहरू भइरहेको हुन्छ। तर यो चाहिँ त्यसै भएको त्यो क्रुसमा बलिदान त्यसको पछाडि रहस्य छ। अनि त्यो रहस्य चाहिँ मानिसहरूलाई चाहिँ पापबाट छुटकारा दिनको निम्ति, त्यो सदियौँदेखिको आएर हाम्रो जीवनमा पाइरहेको त्यो अशान्तिलाई चाहिँ मेटाउनका निम्ति येशूले। अनि आज त्यो प्रेमलाई चाहिँ विश्वको प्रेम भन्छ, एउटा अनन्तको प्रेम भन्छ है। हामी त्यसलाई चाहिँ एउटा प्रेमको शब्द दिन्छौँ। अनि प्रेम यस्तो शब्द हो कि जसलाई हामीले वर्णन गर्न सक्दैनौँ। यदि हामी एकअर्कालाई हामीले माया गर्छौँ भने एकअर्काको लागि हामी सबै कुरा गर्न सक्छौँ। अब तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ, दाजु तपाईँ एकअर्कालाई माया गर्नुहुन्छ,
एकअर्कालाई बचाउनको निम्ति है एकअर्कालाई माया गरेको हुनाले तपाईँले सबै कुरो गर्न सक्नुहुन्छ। यहाँसम्म कि ज्यान पनि दिने कुराहरू गर्नुहुन्छ भनेपछि हामीलाई सृष्टि गर्नुहुने हामीलाई बनाउनु चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई कति धेरै प्रेम गर्नुभएको छ, तपाईँलाई प्रेम गर्नुभएको छ, मलाई दादालाई हाम्रो दाजुलाई प्रेम गर्नुभएको छ। अनि त्यही प्रेम चाहिँ ईश्वरको अनि जसमा चाहिँ हामीले सुन्यौँ धेरै कुरा, तपाईँले पनि सुन्नुभयो, दाजुले पनि सुन्नुभयो। के त्यसो भने कि हामी तपाईँको लागि प्रार्थना गरौँ त है? ल हुन्छ, त्यसो भने हामी प्रार्थना गरौँ ल दाजु। त्यसो भने तपाईँको श्रीमतीको लागि हामी प्रार्थना गर्छौँ है, र उहाँ अझै ठिक हुन्छ र जात्यौँ ल। हामी आँखा बन्द गरौँ है, आँखा चिम्लियौँ र बहिनीले यसो टाउकोमा हात गर्नु ल। दाजु पनि यसो आँखा बन्द गर्नुहोस् ल। अब तपाईँलाई अप्ठ्यारो त लाग्छ है, तर अब हामी प्रार्थना गर्दाखेरि चाहिँ आँखा चिम गरेर प्रार्थना गर्ने गर्छौँ है। तपाईँलाई अप्ठ्यारो लागेन भने तपाईँले आँखा चिम गर्न सक्नुहुन्छ ल। आँखा चिम गर्नुहोस् ल, हामी प्रार्थना गरौँ ल। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यस बेला फेरि हामी दोस्रो पल्ट हामी यहाँ दिदीको घरमा आएका छौँ। तपाईँले दिदीलाई चङ्गाइ दिनुभएको छ, यो कुरा हामी विश्वास गर्छौँ र विश्वास गरिसकेका छौँ। र प्रभु परमेश्वर पिता उहाँको अनुहारमा एउटा चम्किलो बनाएको छ र उहाँको जीवनमा एउटा अर्को आशा चम्केको छ, अर्को आशा जागेको छ कि म निको हुन्छु भनेर। र आज प्रभु म विश्वास गर्छु, हामी विश्वास गर्छौँ कि आज यो दिदी उठेर हिँड्नेछ हो, यो दिदी आज उठेर हिँड्नेछ। यो कुरो तपाईँले हामी विश्वास गर्छौँ र तपाईँको नाममा प्रार्थना गरिरहेका छौँ परमेश्वर। यस परिवारले अब उद्धार पाउनेछ, यो परिवारले छुटकारा पाउनेछ, यो परिवारले अब मुक्ति पाउनेछ, यो परिवारले उद्धार पाउनेछ। प्रभु तपाईँको नाममा हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु सबै कुरोको लागि, येशू ख्रीष्टको नाममा आमेन आमेन। तपाईँ विश्वास गर्नुहोस् कि म निको भएको छु, के विश्वास गर्नुभएको छ? तपाईँ म जाति हुन्छु भनेर तपाईँलाई लाग्छ? त्यसो भने तपाईँ अवश्य आज उठेर उफ्रिनु हुनेछ। आमेन भनिदिनुहोस् न। यो आमेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तै होस् हुन्छ दाजु। उहाँ तपाईँको श्रीमती आज उठेर हिँड्नु हुनेछ। तपाईँलाई यस्तो लाग्छ? उठेर हिँड्छ जस्तो लाग्छ? विश्वास गर्नु साह्रो पर्छ है, तर आज तपाईँले आफ्नो तपाईँको श्रीमती आज उठ्नु हुनेछ। तपाईँले कोसिस गर्नुहोस् न। उभिनु सक्नुहुन्छ बहिनी, हात जोडिदिनुहोस् त। सक्नुहुन्छ उभिनु? कोसिस गर्नुहोस् ल, कोसिस गर्नुहोस् है, बिस्तारै हिँड्ने यस्तो गर्नुहोस् त। हामी तपाईँलाई पक्रिन्छौँ, तपाईँ लड्नुहुन्न, लड्नुहुनेछ होइन। आमेन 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 आमेन। यसो अलिक झुक्नुहोस्, अलिक झुक्नुहोस्, हात सिधा गर्नुहोस्, हात पनि कोसिस गर्नुहोस्, अलिक झुक्नुहोस्, अलिक कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। कस्तो लाग्छ तपाईँलाई? ठिक छ? ठिक हुँदैछ? आमेन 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 आमेन। प्रभुले चङ्गाइ दिइसक्नुभएको छ तपाईँलाई, प्रभुले चङ्गाइ दिइसक्नु भएको छ। धेरै वर्षदेखि उहाँसित पुजो भएर बसिरहनु भएको थियो, तर आज प्रभु उहाँलाई उभ्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु प्रभु तपाईँको नाममा, तपाईँको नाममा। तपाईँ खुसी हुनुभएको छ, तपाईँ एकदम चलाउनुहोस्, खुट्टाहरू चलाउनुहोस्, खुट्टाहरू चलाउनुहोस्, यस्तो यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, मजाले मजाले गर्नुहोस्, मजाले गर्नुहोस्।
आशा हालिदिनु भएको छ। येशू तपाईँलाई हामी धन्यवाद दिन्छौँ। येशू तपाईँलाई धन्यवाद दिन्छौँ। यस परिवारबाट अब तपाईँको महिमा चम्किनेछ। यस परिवारबाट अब तपाईँको महिमा सधैँ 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 निक्लिनेछ। येशू ख्रीष्टको नाममा आमेन आमेन आमेन। हुन्छ दाजु दादी हामी निस्किन्छौँ है। तपाईँहरू बस्नुहोस्, हामी निस्किनेछौँ ल। हामी के दिनुपर्छ हामीले? केही पर्दैन। प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँको श्रीमती जाति हुनुभएको छ ल। प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँ दुईजना बसेर ल। हुन्छ हुन्छ हामी निस्किन्छौँ ल। हुन्छ जाउँ है बहिनी हामी। ल दाजु हामी गयौँ है। हुन्छ धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँलाई नयाँ जीवन दिनुभएको छ। हुन्छ दाजु हुन्छ हुन्छ धन्यवाद। हुन्छ।